नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, त्यसैगरी विकास निर्माण, राजस्व सङ्कलन र सार्वजनिक प्रशासन लगायत अख्तियारका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल साउन 8 गते भेरी अस्पताल बाँकेमा कार्यरत कम्प्युटर अपरेटर अरुणराज खनाललाई स्रोत नखुलेको 16,13,975 सहित र साउन 9 गते डिभिजन वन कार्यालय सुनसरीमा कार्यरत डिभिजन वन प्रमुख डिएफओ रामबाबु शाह र उनको श्रीमती किरण शाहलाई स्रोत नखुलेको 5,53,000 रुपियाँ सहित नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। आयोगले 2077 साल साउन 9 गते लमजुङ जिल्ला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला आयोजना कार्यान्वयन इकाइ लमजुङबाट करार सेवामा नियुक्त भई मर्स्याङदी गाउँपालिकामा कार्यरत इन्जिनियर भूपेन्द्र कुमार मण्डल र असिस्टेन्ट सब इन्जिनियर टिका प्रसाद गुरुङले 8 जना लाभग्राहीसँग भवन निर्माणको किस्ता बापत प्राप्त गर्नुपर्ने रकमबाट विभिन्न बहानामा जनही 50,000 का दरले 4 लाख रकम लिएको भन्ने उजुरीका आधारमा आयोगको कार्यालय पोखराबाट गएको टोलीले जिल्ला प्रशासन कार्यालय लमजुङको सहयोगमा बेसी सहरबाट 8 गते नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। आयोगले 2077 साल साउन 7 गते कैलाली चुरे गाउँपालिका घरखेडामा कार्यरत सब इन्जिनियर चन्द्रदेव भट्टले साइल कृषि सडक निर्माण गरी भुक्तानी लिइसके पश्चात पनि उक्त सडकको इस्टिमेट नापजाँच तथा मूल्याङ्कन गरिदिए बापत सेवाग्राहीसँग 20,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। आयोगले 77 साल साउन 5 गते जिल्ला ललितपुर गोदावरी नगरपालिका 11 वज्रबाराई स्थित गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपसचिव कृष्णप्रसाद जैसी र सब इन्जिनियर किशोर कुमार मोक्तानले निर्माणाधीन आयोजनाको बिल भुक्तानीका लागि सेवाग्राहीसँग 1,50,000 घुस बापतको रकम लिएको अवस्थामा उनीहरूकै कार्यकक्षबाट नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। आयोगले 77 साल साउन 4 गते बारा जिल्ला जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कलैयाका सब इन्जिनियर गजेन्द्र प्रसाद जैसवाल समेत 2 जनालाई 80,000 घुस सहित नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राज्य व्यवस्था समितिमा आफ्नो वार्षिक प्रतिवेदन र देखिएका उपलब्धिहरू र समस्याहरूका विषयमा प्रस्तुति गरेको छ र सो प्रस्तुतिमा राज्य व्यवस्था समितिका सदस्यहरूले विभिन्न प्रश्नहरू र जिज्ञासाहरू र सुझावहरू पनि प्रस्तुत गर्नुभएको छ र त्यसैगरी आयोगका प्रमुख आयुक्त, आयुक्त, सचिव लगायतका प्रतिनिधिहरूको उपस्थितिमा भएको सो छलफल कार्यक्रममा विभिन्न कोणबाट भ्रष्टाचारका बहुआयामिक विषयवस्तुहरूमाथि छलफल भएका थिए। त्यो छलफलमा आधारित सामग्री अबको प्रस्तुतिमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 28औं र 29औं वार्षिक प्रतिवेदनका विषयमा प्रतिनिधि सभा, राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको छ। छलफल भएको प्रतिवेदन संविधानको धारा 294 मा गरिएको व्यवस्था अनुसार यस अघि नै राष्ट्रपति समक्ष पेश भएको थियो। राष्ट्रपति समक्ष पेश भएको वार्षिक प्रतिवेदन राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संघीय संसदमा पठाउने व्यवस्था अनुसार उक्त प्रतिवेदन संसदमा समेत पेश भइसकेको हो। प्रतिनिधि सभा, राज्य व्यवस्था तथा सुशासन समितिमा वार्षिक प्रतिवेदनमा समावेश गरिएका विषयका बारेमा विस्तृत जानकारी दिने र आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि अपनाउन सकिने अभ्यासका बारेमा छलफल भएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठको सभापतित्वमा भएको छलफलमा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे, आयुक्तहरू डाक्टर गणेशराज जोशी, आयुक्त डाक्टर सावित्री थापा गुरुङ, समितिका सदस्य सांसदहरू सहितको सहभागिता रहेको थियो। उक्त छलफलमा आयोगका सचिव सुरेश अधिकारीले आयोगको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उक्त छलफल कार्यक्रममा राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझै भरोसायोग्य कसरी बनाउन सकिन्छ भन्ने बारे सोच्नुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा आयोगको काममा सहयोग पुग्ने गरी समितिले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। समिति सदैव अख्तियार दुरुपयोग अनुसन्धान आयोग
जो चाहिँ जनताको अझै पनि थुप्रै आलोचनाहरू थुप्रै चाहिँ गुनासाहरू हुँदाहुँदै पनि भरोसा गरिरहेको स्थिति हो र यसलाई अझ बढी भरोसा योग्य कसरी बनाउने भन्ने दायित्व हामी सबैको हो। त्यसमा पनि विशेष गरेर यो समितिको एउटा सम्बन्धित यो समिति अन्तर्गतको आयोग भएको कारणले समिति सदैव आयोगलाई समृद्ध बनाउनको लागि अगाडि बढाउनको लागि काम कारबाहीलाई प्रभावकारी बनाउनको लागि साथ छ। बरु समितिले यो गर्दाखेरि उपयुक्त हुन्छ भनेर भन्दाखेरि हामी सधैँभरि सहयोगको लागि तयार छौँ। छलफल कार्यक्रममा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले संवैधानिक दायित्व अनुरूप सुशासन र सदाचारको प्रवर्धन गर्दै भ्रष्टाचार नियन्त्रणमा आयोग प्रतिबद्ध रहेको बताउनु भयो। प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचारको समस्या हामी सबै नेपालीको साझा समस्या बनेको भन्दै भ्रष्टाचार र अनियमितताको विरुद्ध सबै जिम्मेवार भएर लाग्नुपर्नेमा जोड दिनुभयो। सोही छलफल कार्यक्रममा समितिका सदस्य सांसदहरूले राखेको जिज्ञासाका बारेमा प्रमुख आयुक्त घिमिरेले आयोगले सानो र ठूलो भ्रष्टाचार भनेर मापन गर्ने नभई तथ्य र प्रमाणमा आधारित भई जुनसुकै भ्रष्टाचारजन्य कसुरलाई कारबाहीको दायरामा ल्याउने गरेको बताउनु भयो। साना माछा र ठुला माछाको कुरा हरेक पटक माननीयज्यूहरूबाट आउने गरेको छ। आयोग कसैले कुनै पनि चाहे 1 रुपियाँ घुस खाने भ्रष्टाचारी होस् अथवा अरबौँ खाने भ्रष्टाचारी त्यो आयोगका दृष्टिकोणमा भ्रष्टाचारी हो। त्यसलाई हामी साना र ठुला गरेर त्यसरी मापन गरेर हेर्दैनौँ। एउटा कछाड लगाएको सामान्य नेपाली नागरिक किसान जब पीडाग्रस्त हुन्छ र उसको कतै पनि सहारा हुँदैन त्यसपछि आएको ढोका नक गर्न ऊ आइपुग्छ। अब उसैलाई तपाईँले नै पैसा हाल्नुहोस् भनेर भन्यो भने त्यो पैसा त उसको अदालतमा मुद्दा नटुङ्गेसम्म फसिराख्ने अवस्था भयो। आयोगले किन पैसा उपलब्ध हुँदछ स्टिङ अपरेसनमा भन्ने बाध्यता आएको चाहिँ त्यो चाहिँ हो। हुँदा अहिले एउटा वडाध्यक्ष लेभलको मान्छे करोड घुस माग्ने खालको कुराहरू पनि सूचनाहरू हामीसँग प्राप्त छ। त्यो करोड एउटा सामान्य नागरिकले कहाँबाट प्राप्त गर्छ र उपलब्ध गराउँछ। आयोगले पैसा उपलब्ध गराउनु पर्ने बाध्यता हो। प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचार सामाजिक प्रणालीको उपप्रणालीका रूपमा विकसित हुँदै गएको बताउनु भयो। उहाँले बदलिँदो समयसँगै भ्रष्टाचारको प्रवृत्ति पनि बदलिँदै गएको प्रति आयोग सचेत रहेको बताउनु भयो। भ्रष्टाचारको मानसिकता र प्रवृत्तिमा रूपान्तरण हुन सके मात्र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन हुन सक्ने प्रमुख आयुक्त घिमिरेको तर्क थियो। घुसको मोडालिटी भ्रष्टाचारको मोडालिटीहरू पनि समय सापेक्ष रूपमा परिवर्तन हुँदै गएको छ। हामी स्टिङ अपरेसन गर्छौँ हुँदा पारी छिमेकी राष्ट्रमा गएर पैसा लिने अनि त्यो पैसा साटेर अर्कै पैसा बोकेर आउने खालको प्रवृत्तिहरू आछ। अर्काका खातामा ब्याङ्कमा जम्मा गर्दैन लाउने खालको प्रवृत्ति पनि छ। आयोगले त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेको छ। बारम्बार मैले निवेदन गरिराखेको विषय हो भने यो मुलुकमा प्रवृत्ति र पद्धतिको बिचमा द्वन्द्व छ, नीति र नियतको बिचमा पनि द्वन्द्व छ। जबसम्म नियत र प्रवृत्ति प्राथमिक भइरहेको छ तबसम्म सुशासन स्थापित गर्छु भन्ने कुरा गर्नु, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने दाबी गर्नु चाहिँ निरर्थक हो। त्यसो हुँदाखेरि हामीले प्राथमिकता दिनुपर्ने विषय भनेको पद्धति र नीतिमा नै हो। त्यो नीति स्थापना भन्ने कुरा चाहिँ फेरि घुमिफिरी नेपाल सरकारभित्र र यो सम्मानित संसदभित्रको विषय चाहिँ हुनसक्छ। यस्तो कानुन बनाइयोस् ताकि अख्तियार दुरुपयोग अनुसन्धान र संसदले निरन्तर निगरानी पनि राखोस् संवैधानिक निकायहरूमाथि। त्यहाँ गलत गर्छ भने त्यसका कानुनी उपचारका बाटाहरू संविधानले स्थापित गरेको छ। त्यो बाटो खोज्नुपर्छ। त्यो बाटो स्वागत योग्य नै हुन्छ भन्ने मलाई चाहिँ लाग्दछ। उक्त छलफलको अवसरमा आयोगका आयुक्त डाक्टर गणेशराज जोशीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन साझा विषय रहेको धारणा राख्नुभयो। आयुक्त डाक्टर जोशीले सुशासन प्रवर्धनमा नागरिकको सहभागिता बढाउने सोचका साथ आयोगले सुरु गरेको नागरिक निगरानी संस्थाहरूको प्रभावकारिताका आधारमा निरन्तरता दिने विषयमा निर्णय लिन सकिने बताउनुभयो। उहाँले झुटा उजुरी दिनेलाई आयोगले कारबाहीको दायरामा समेत ल्याएको भन्दै उजुरी दिँदा तथ्य र प्रमाणलाई ख्याल गरेर मात्र उजुरी दिन अनुरोध गर्नुभयो। कुन एङ्गलबाट गर्दाखेरि चाहिँ त्यो रियली त्यो फोकस भएर चाहिँ त्यहाँ चाहिँ त्यो आउटकम आउन सक्छ अनि कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन गएको हो र केहीले बुझ्नु पनि पर्ने भएको हुनाले यो कोभिडको टाइममा हामीले त्यसलाई अगाडि बढाउन पनि सकेनौँ। अब त्यसको आउटपुट आएपछि हामी माननीयज्यूले विशेष यसलाई चाहिँ चासो राख्नुभएको हुनाले हामी जानकारी पक्कै पनि गराउनेछौँ। प्रभावकारिताको आधारमा त्यसलाई अझ अरू जिल्लाहरूमा पनि हामीले त्यसलाई बढोत्तरी गर्दै लाने हामीले सोच राखेका चाहिँ छौँ। सिटिजन चोरीको केसमा यसैगरी आयोगकी आयुक्त डाक्टर सावित्री थापा गुरुङले आयोगप्रति आम नागरिकको विश्वास बढ्दै गएको बताउनुभयो।
आयोगले थाहा पाएसम्म आफ्नो संवैधानिक अधिकारलाई पूर्ण रूपमा पालना गर्दै भ्रष्टाचार नियन्त्रणमा लागेको भन्दै आयुक्त डाक्टर गुरुङले नीतिगत भ्रष्टाचारका बारेमा स्पष्ट गर्न सके आयोगलाई काम गर्न थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। धेरै जिल्लामा यो प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्न एउटा आयुक्तको हैसियतले जाँदाखेरि धेरैलाई विश्वास छ। हामीले सकेको, हामीले देखेको ठुलालाई गरेका छौँ। हाम्रै आफ्नै साथीहरूलाई पनि हामीले अब समात्यौँ भने त्यही भएर अनि अब यहाँले कारणहरू पनि यहाँले भन्नुभएको छ, परिवेशको कुरा, सामाजिक परिवेशको कुराहरू पनि भन्नुभएको छ, भ्रष्टाचारी पनि अब आफ्नो र पराई हुन्छ पनि भन्नुभएको छ होइन। अनि त्यस्तै गरेर अब यहाँले सबभन्दा बढी अब यहाँ उठाउनु भएको कुरा नीतिगत भ्रष्टाचार हो। त्यस्तै गरेर ठुलो माछा सानो माछा त्यही नीतिगत भित्र नै पर्छ। सोही छलफल कार्यक्रममा सांसद पम्फा भुसालले भ्रष्टाचारका कारणका बारेमा अनुसन्धान गर्नुपर्ने समय आएको बताउनुभयो। उहाँले स्वास्थ्य र शिक्षा लगायतका क्षेत्रमा बढ्दो व्यापारीकरणलाई कम गर्न सके भ्रष्टाचार धेरै कम हुने धारणा राख्नुभयो। नमस्कार गर्न जाने अनि टोलका वरपरका केही क्लबका केका कार्यक्रम भयो भने अलिअलि जाने गर्दाखेरि जाने हाम्रो जो संस्कार छ यो हाम्रो चाहिँ भ्रष्टाचारको प्रमुख कारण हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि हाम्रो राज्यले गरेको फेरि अर्को एउटा मतलब एकदम बडन्डर मिस्टेक के हो भन्दाखेरि 2 प्रकारका शिक्षा, 2 प्रकारका स्वास्थ्य उपचारका विधि। त्यसो भइसकेपछि अहिले भोलि यो राज्यमा समाजमा अवसरको प्रतिस्पर्धा मेरो छोराले पनि गरोस्, मेरो छोरीले पनि गरोस् भनेर अनि महँगो शिक्षा खरिद गर्ने मतलब मनसा र इच्छाले पनि यो कुरा भइरहेको छ। पछिल्लो समय भ्रष्टाचारको संस्कृति, मनोवृत्ति र आदत बन्दै गएको भन्दै सांसद जनार्दन शर्माले सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्न आवश्यक कानुन निर्माण र कार्यान्वयनमा जोड दिँदै अगाडि बढ्नुपर्ने तर्क गर्नुभयो। साथै मुलुकमा बढेको भ्रष्टाचारको प्रमुख जिम्मेवारी राजनीतिक नेतृत्व भएको समेत उहाँले धारणा राख्नु भएको थियो। कानुनले भ्रष्टाचार नियन्त्रण गर्न मद्दत पुगेको छ कि छैन, अथवा हामीले बनाउने कानुनहरू जस्तो हामीले यहाँ निजामती ऐनमा छलफल गऱ्यौँ, त्यहाँ छलफल गर्दा हामीले विभिन्न राख्यौँ। मैले एउटा राखेँ 1 लाख रुपियाँ एउटा अधिकृतले पाउने व्यवस्था गर्ने खालको बनाउन, हामी उसलाई सहयोगी नदिउँ, कम्प्युटर मतलब टाइप गर्ने मान्छे नदिउँ, अर्को नदिउँ। त्यसो गर्दा 1 लाख रुपियाँमा उसले काम गर्न पायो भने त कमसे कम उसलाई त पुग्छ नि भन्न। त्यो त हामी बनाउन सक्दैनौँ, फेरि त्यो त हामी गर्न सक्दैनौँ। अनि 30,000मा काम गर्नुपर्छ। त्यसपछि त उसले दायाँमा हेर्ने परिस्थिति एउटा पैदा हुन्छ होला है। तर यो मनोवृत्तिको कुरा हो र आदतको पनि कुरा हो। कतिपयमा यो आदत भइसक्यो, कतिपय संस्कृति र मनोवृत्तिको रूपमा रहेको छ। त्यसलाई प्रभावकारी कसरी बनाउने भन्दा कानुनी कुरा एउटा हो, अर्को संस्थागत निर्माण, संस्थाको निर्माण। कस्तो संस्था बनाउँछ, भ्रष्टाचार निवारण आयोग कसरी निर्माण हुन्छ, कसरी चयन हुन्छ भन्दा भागभण्डमै भएको छ है। भागभण्डमै भएको छ त, कहीँ र निकट र टाढा त भइहाल्छ त। अलिअलि प्रेसर त पर्छ, गर्न त स्वतन्त्रै गर्नुहुन्छ होला उहाँहरूले, तैपनि प्रेसर त पर्छ त। छलफलमा अर्का सांसद अमरेश कुमार सिंहले नीतिगत निर्णय र भ्रष्टाचारका विषयमा स्पष्ट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आयोगको सक्रियतामा धेरै सुधारका कामहरू भएको भन्दै आयोगले आफ्नो संवैधानिक अधिकारलाई पूर्ण रूपमा पालना गर्दै अगाडि बढे सुधार सम्भव रहेको तर्क गर्नुभयो। मैले एकचोटि देखाएको थिएँ, मैले नै पहल गरेको थिएँ 70मा कि त्यहाँ मेरो जिल्लामा जतातता झोले विद्यालय थियो, विद्यालयको पत्तो थिएन, टिचरको पत्तो थिएन, तर बजेट जहिले पनि जाने। अनि अख्तियारले चाह्यो भने 2-3 महिनामा सट बन्दै भयो। बरु लिएको पैसा पनि भने कि फिर्ता गरे पनि मलाई मुक्ति चाहियो। त्यस्तै अख्तियारले साँच्चै विल पावर गरे भने अख्तियारको क्षमतामाथि मेरो प्रश्न छैन। मैले एउटा आग्रह के गर्न चाहेँ भने भ्रष्टाचार सबभन्दा जनता पीडित कहाँ छन्, स्वास्थ्यको स्थिति एकदम बदतर छ, कर्मचारी जाँदैन, त्यो पनि भ्रष्टाचार हो नि। कागजमा देखिन्छ। मैले 3 चोटि सांसद भन्दा पनि मैले आफ्नो क्षेत्रमा MBBS डाक्टर हेर्न पाएको छैन। PSCमा MBBS को दरबन्दी हुन्छ, तर त्यो कागजमै छ। अर्का सांसद राजेन्द्र श्रेष्ठले नीतिगत निर्णयका बारेमा स्पष्ट नहुँदा आयोगलाई निर्णय गर्न असहज भएको बताउनुभयो। उहाँले व्यक्तिगत स्वार्थका लागि हुने निर्णयमाथि आयोगको निगरानी बढाउनु पर्नेमा जोड दिनुभयो। नीतिगत निर्णय के हो? आम जनताको हितसँग सम्बन्धित भयो भने त्यो चाहिँ नीतिगत निर्णय हुन्छ। तर
कुनै ठेक्का पट्टाका लागि वा कसैको चाहिँ बिजनेस स्वार्थका लागि त्यस्तो भयो भने त त्यो त हुनु भएन, जोसुकै सरकारमा हुँ। त्यसकारण चाहिँ तपाईँहरूले नीतिगत निर्णयको चाहिँ व्याख्या माग गर्नु भएको छ कि छैन अहिलेसम्म? भ्रष्टाचार बहुआयामिक विषय रहेको भन्दै सांसद देवेन्द्र राज कँडेलले कुनै पनि संवैधानिक निकायमा हुने नियुक्ति क्षमता र व्यावसायिक दक्षताका आधारमा हुनुपर्ने तर्क गर्नुभयो। वडा अध्यक्ष भयो या गाउँपालिका प्रमुख या नगर भयो भने पहिले उसको के भयो भने उसले दिने कोटेसनमा कामहरू भर्सक आफ्नै मान्छेलाई दिने, भर्सक आफ्नै परिवारभित्रका छोरालाई पनि अब बेरोजगार छ उसलाई ठेकदार बनाइदिने र पहिलो काम उसले डोजर किन्ने, टिपर किन्ने। अनि त्यो किनिसकेपछि अब चुचुरोमा केही टुप्पामा केही पहाडको कुनामा कुनै एउटा घर छ भने त्यसलाई व्यवस्थापन गर्दाखेरि थोरै पैसामा हुन्छ, तर त्यहाँ बाटो लाग्दाखेरि ठुलो रकम खर्च गर्नुपर्ने र कोटेसनमा गर्दै गर्दाखेरि एउटा उसले आर्थिक कमाइ गर्न सक्ने। त्यो कमाइले गर्दाखेरि आज पहाडहरू जहाँ जहाँ पहिरो गएका छ मेन त्यहीको विकासको नाममा डोजरको नाममा सारा पहाडहरू ध्वस्त भइरहेका छन्। पछिल्लो समय धन सम्पत्ति आर्जन गर्ने तीव्र मनोवृत्ति, सामाजिक संरचना र चुनावी खर्च प्रणाली लगायतका विषयले भ्रष्टाचार बढाएको भन्दै सांसद रेखा शर्माले यस्ता प्रवृत्तिको अन्त्य गर्नुपर्ने कुरामा जोड दिनुभयो। यो धन सम्पत्ति आर्जन गर्ने जुन एकदम तीव्र महत्त्वाकांक्षा छ र एउटा खराब जति पनि पुग्दैन, त्यो खराब मनोवृत्ति भयो भने त्यो एउटा मनोवृत्ति पहिलो कुरा हो जस्तो लाग्छ मलाई। र दोस्रो कुरा हाम्रो सामाजिक परिवेश र सामाजिक चेतना हो, जसले धन सम्पत्ति हुनेलाई ठुलो ठान्छ, राम्रो ठान्छ, नहुनेलाई त्यसले जुन उपेक्षा गर्छ, अपहेलना गर्छ। हामीले देखेका छौँ, चुनाव आउँछ, यहाँ निर्वाचन प्रणालीको कुरा पनि गर्नु भएको छ, चुनाव आउँछ अर्को हुन्छ, तर जिल्लामा गएर जतिसुकै खर्च गरे पनि होइन, जतिसुकै निर्वाचित खर्च गरे पनि यो खर्च कसले कहाँबाट गर्यो भनेर कुनै पनि मतदाताले प्रश्न उठाउँदैन। यसैगरी अर्कै सांसद यशोदा सुवेदीले पनि आर्थिक रूपमा सबल हुनेलाई सम्मान भावले हेर्ने तर सम्पत्तिको स्रोतलाई नहेर्ने दृष्टिकोणका कारण भ्रष्टाचार बढिरहेको तर्क गर्नुभयो। जसले धेरै चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्नता प्रस्तुत गर्छ त्यो मान्छे नै पूजनीय बन्छ, सम्माननीय बन्छ होइन। जसको चाहिँ आर्थिक रूपमा चाहिँ अब त्यस्तो प्रस्तुति गर्न सक्दैन, ऊ चाहिँ के हो त भने त्यत्रो पढाएर पनि खै केही गर्न सकेन भन्ने चाहिँ सोच चाहिँ बाआमाको बन्ने होइन, के अरे उसको चाहिँ अब समाजको इष्टमित्रको बन्ने, अनि त्यसको चाहिँ प्रशंसा हुने जसले कमाएर लिएर आउँछ, जसले कमाउँदैन त्यसको चाहिँ के अरे ऊ भनौँ न हिन्दी हुने जो स्थिति छ, यो स्थिति हेर्दाखेरि के देखिन्छ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो समाज नै भ्रष्टाचारी को लागि चाहिँ मलजल राम्रो भएको अवस्थातिर गयो कि। त्यसैगरी सांसद झपट रावलले पछिल्लो समय आयोगप्रति आम नागरिकको विश्वास बढ्दै गएको बताउनुभयो। उहाँले भ्रष्टाचारीलाई सामाजिक कारबाहीको सुरुवात गर्नुपर्ने धारणा राख्नुभयो। सांसद रावलले समाज र देश सुधार्नका लागि राजनीतिक नेता र नेतृत्व आफै सुध्रेर लाग्नुपर्नेमा जोड दिनुभयो। हाम्रो मानसिकतामा खोट छ, हाम्रो चिन्तनमा खोट छ, हाम्रो व्यवहारमा खोट छ। पहिलो भनेको हामी समाजमा तपाईँको त्यसै जो भ्रष्टाचार गर्छ, जसको स्रोत खोलेको छैन, अकुत सम्पत्ति कमाइरहेको छ, त्यसलाई दुत्कार्ने, त्यसलाई घृणा गर्ने, त्यसलाई अनि त्यसपछि तपाईँको बहिष्कार गर्ने सामाजिक ढङ्गले। हामीले कानुनका पाना मात्र, कानुन के अरे हतकडी मात्र हेरेर हुँदैन। हामीले अनि त्यसपछि कारवाही मात्र कारवाही भनेको त सामाजिक कारवाही होला नि त सबैभन्दा ठुलो। हामी त्यतातिर गइरहेका छौँ कि छैनौँ भन्दा हामी त्यतातिर उन्मुख छैनौँ। त्यसैले अरू त परै जाओस्, हामी राजनीतिक पार्टीहरू मैले धेरै ठाउँमा भन्ने गरेको छु, चुनौतीको साथ सबैभन्दा ठुलो भ्रष्टाचार कहीँ छ भने त्यो राजनीतिक पार्टीभित्र छ। त्यस्तै सांसद प्रेम सुवालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा गरेको काम प्रभावकारी रहेको बताउनुभयो। उहाँले आयोगको कामलाई थप प्रभावकारी बनाउन छुट्टै कर्मचारी संयन्त्रको व्यवस्था गर्नुपर्ने तर्क गर्नुभयो। फास्ट ट्र्याकको ठेक्कामा सरकारकै नेताको घरबेटी ठेकादार र कर्मचारीसँग मिलोमितो र डिपिआर छैन, नक्सा छैन, जग्गाको मुआवजा दिइएको छैन, लिइएको छैन, तर जबरजस्ती बनिरहेको छ। कसले गर्यो? सरकारले गर्यो। त्यसकारण सरकारमा जाने पार्टीहरूको राजनीतिक इच्छाशक्ति बिना यस्तो भ्रष्टाचार रोकिने स्थिति हुँदैन। अर्का सांसद छक्कबहादुर लामाले मानिसलाई शिक्षित र स्वास्थ्य बनाउन सके सुशासन हासिल गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले बजार अर्थतन्त्रको कुरालाई विशेष ध्यान दिन नसके भ्रष्टाचार बढेर जाने दाबी गर्नुभयो। बजार अर्थतन्त्रका पूर्व शर्तहरू हामीले पुरा गरेको रहेछ
र हामीले त्यसमा विकास गरेको रहेछ र त्यसमा फोकस गरेको रहेछ भने त्यहाँ भ्रष्टाचारीहरू हुँदैनन्। अन्यथा न उनीहरूले किडनी बेच्नुपर्ने हुन्छ बजार अर्थतन्त्रमा, उनीहरूले त उत्पादन बेच्छ अनि त्यसपछि फास्ट ट्र्याकको रूपमा भ्रष्टाचार गरेर जान्छ। अहिले हामी गाउँलेहरू यहाँ नेपालमा थोरै मान्छे बाहेक गाउँमा बस्ने साह्रै सिधा सोझा बाहेक अन्यथा भ्रष्टाचारमा नमुछेको मान्छे छैन यहाँ। किन छैन भने एउटा कालखण्ड यस्तो कालखण्ड आइदियो जसले तपाईँ फास्ट ट्र्याकमै जानु पर्यो। हामीहरू सबै राज्यबाट दोहन गर्ने, अब तपाईँको सारा यो किसानको नाममा अहिले वन कार्यालयबाट तपाईँको पैसा गइरहेको छ, कृषिबाट गइरहेको छ। हामीले गाउँपालिका बलियो होस् भन्छौँ, सङ्घीयतामा तपाईँको सिंहदरबार गाउँमा पुगोस् भन्छौँ, सिंहदरबार भ्रष्टाचार गाउँ पुगेको छ अहिले। त्यो तपाईँको कस्तो छ भने एउटा चाहिँ तपाईँको म्याच्योर्ड अर्थात् एउटा चाहिँ सशक्त ह्युमन रिसोर्स डेभलप भएन भने त्यहाँ तपाईँको प्रजातन्त्रले केही काम गर्दो रहेनछ। अब त्यहाँ खालि कुशासन पुग्नु भयो, सुशासन पुग्यो देखिन्न त्यो। हो यो हिसाबबाट यो चाहिँ हाम्रो प्रिभेन्टिभ हो। त्यो भ्रष्टाचारको प्रिभेन्टिभ भनेको तपाईँ शिक्षा राम्रो हुनु पर्यो, स्वास्थ्य राम्रो हुनु पर्यो र नागरिकलाई तपाईँको एकदम तपाईँको त्यो राज्यले जिम्मा लिनु पर्यो। सांसद विजय सुब्बाले राजनीतिक दल र दलका नेताहरूकै कारण भ्रष्टाचार बहुआयामिक बन्दै गएको तर्क गर्नुभयो। उहाँले कसैलाई जोगाउन कोही पनि नेता वा सांसद नलाग्ने अवस्था हुँदा भ्रष्टाचार नियन्त्रणमा आउने दाबी गर्नुभयो। त्यो बर्बाद गर्ने, सेटिङ मिलाउने, देश लुट्ने ठेकदारहरू अहिले पनि हाम्रो संसदमा पनि हुनुहुन्छ नि त। अब तिनीहरूको बारेमा कुरो उठ्यो भने उनीहरूलाई जोगाउन हामी बोल्छौँ। प्रमाणै छ नि त। अस्ति एकजना जो निलम्बनमा पर्नुभएको ठेकदार छ उहाँलाई कारवाही गर्नुपर्छ भन्दा किन गरियो भनेर हल्ला गर्ने राजनीति दलका मान्यता हामी हौ। अनि अरू धेरै यहाँ समितिमा अरू कहाँ कुरा उठ्दै थियो, हामी देखाइदिन्छौँ ठेकदार मान्नेहरूको कुरा, हामी देखाइदिन्छौँ कसरी राज्यले सरकारले निर्णय गर्दो रहेछ। अनि हामी नै ठुलो कुरा गर्ने, हामी नै त्यस्तो भइसकेपछि अख्तियारले कसरी सुझाव दिने हो सरकारलाई त्यो मिलाएर दिनुपर्ने अवस्था छ। आयोगले सरकारले सञ्चालन गरेका कार्यक्रम, आयोजना र परियोजनाका बारेमा अनुसन्धान गरी विभिन्न सुझाव दिने गरेको छ। यसरी दिने सुझावको कार्यान्वयनको अवस्थाका बारेमा सांसद राम सहाय प्रसाद यादवले जिज्ञासा राख्नु भएको थियो। मुद्दा चाहिँ पुनरावेदन गर्दाखेरि माथिको अदालत, पुनरावेदन अदालत या सर्वोच्च अदालतले त्यता पुष्ट परिमाण त्यतिको चाहिँ अनुसन्धान, विस्तृत अनुसन्धान, प्रमाण सहितको अनुसन्धान गरेर पुष्टिका साथ, प्रमाणका साथ दिँदा पनि माथिको न्यायालयले यो मुद्दालाई फेरि किन अख्तियारलाई हराएको छ। यससँगै आयोगबाट सम्पादित कामहरू र वार्षिक प्रतिवेदनमा समेटिएका विषयबारे आयोगका सचिव सुरेश अधिकारीले जानकारी गराउनु भएको थियो। उहाँले आर्थिक वर्ष 2075-76मा 351वटा मुद्दा दायर गरेको आयोगले आर्थिक वर्ष 2076-77मा 441वटा मुद्दा दायर गरेको जानकारी गराउनु भयो। गत आबको भन्दा अहिले 25.6% बढी मुद्दाहरू अदालतमा दायर भएको अवस्था छ। र यसरी हेर्दाखेरि जम्मा 296 दिन कार्यालय खुलेको रहेछ। त्यो हिसाबले हेर्दाखेरि अफिस खुलेको प्रतिदिन चाहिँ 1.5वटा मुद्दा एक दिनमा अथवा 2 दिनमा 3वटा मुद्दा गएछन् भनेर देखिन्छ। त्यसै गरी यो 441वटा मुद्दामा कुल प्रतिवादी सङ्ख्या 1210 रहेको छ। हजुर 1210 जनालाई मुद्दा दायर भएको छ। रु 1 करोडभन्दा बढी बिगो भएका मुद्दाको सङ्ख्या 28 रहेको छ, अथवा 1 करोड रुपियाँभन्दा बढीका मुद्दाको सङ्ख्या 28 रहेको छ। साना तिना मात्रै होइन, आयोगले ठुला पनि मुद्दाहरू लगेको छ भन्ने प्रमाणले देखिन्छ। यस आर्थिक वर्षमा विशेष अदालतबाट प्राप्त फैसलामध्ये 84.8% मुद्दामा भ्रष्टाचारजन्य कसुर स्थापित भएको छ, अथवा आयोगले लगेका मुद्दामध्ये 84.8% मुद्दाहरू सक्सेस भएको छ फैसलाको दृष्टिकोणबाट हेर्ने भनेदेखि। 76-77मा मुद्दा दायर गरेको मध्ये घुस रिश्वत सम्बन्धी मुद्दा सङ्ख्या 205 रहेको छ। नक्कली शैक्षिक प्रमाणपत्र 85 रहेको छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 75 रहेको छ। गैरकानुनी लाभ हानि सम्बन्धी 36 रहेको छ। गैरकानुनी सम्पत्ति आर्जन गर्ने अकुश सम्पत्ति आर्जनको 18वटा रहेको छ। राजस्व हिनामिना 12, विविध 10 गरेर 441वटा मुद्दा दायर गरेको छ। सचिव अधिकारीले आयोगले भ्रष्टाचार नियन्त्रणका लागि अपनाउँदै आएका उपचारात्मक, निरोधात्मक र प्रवर्धनात्मक सहित यसै वर्षबाट संस्थागत क्षमता विकासको रणनीतिलाई पनि थप गरेको बताउनुभयो। आयोगले गत आर्थिक वर्षमा सरकारले सञ्चालन गरेका कार्यक्रम, आयोजना र परियोजनाका बारेमा अनुसन्धान गरी विभिन्न सुझाव दिएको छ।
सुझाव अनुसार केही सकारात्मक परिवर्तन पनि देखिएका छन्, तर अझै पनि भ्रष्टाचार नियन्त्रणका लागि केही चुनौतीहरू रहेका सचिव अधिकारीले जानकारी गराउनुभयो। आयोगले आगामी दिनमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि संविधानले दिएको अधिकारमा टेकेर सरकार, सरकारवाला निकायसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गर्नुपर्ने आवश्यक सहकार्य गर्दै जाने प्रतिबद्धता जनाएको छ। र तपाईँ हामी सबैले सचेत नागरिकको हैसियतले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा साथ र सहयोग प्रदान गऱ्यौँ भने साँच्चैकै समाजमा सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरी मोबाइल एप्स र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।